जस्तै हुन पुग्छ हामी त्यो क्षमता पनि छैन मैले गुरुमुखीको बारेमा बताउन सक्ने शक्ति क्षमता मसँग त्यस्तो छैन तर पनि गुरुहरूको कथन सुन्दै आएको केही गुरु पदसभको वाणीहरू पनि हामीले यसो अध्ययन गर्ने शुभ अवसर पाएकोले त्यसलाई आधार मानेर केही कुरा म अवश्य बताउन चाहन्छु र भन्नुपर्दाखेरि गुरु पदसभ भनेको चाहिँ उहाँको अहिले आएर उहाँ जन्मेको ठाउँ चाहिँ अहिले आएर चाहिँ पत्ता लागेको छ यो ठाउँलाई चाहिँ स्वाप भ्याली भनिन्छ त्यो पाकिस्तानको पेसावरबाट जानुपर्छ स्वाप भ्याली झन् पाकिस्तान र अफगानिस्तानको बोर्डर साइडतिर पर्छ त्यसमा पनि एउटा पाकिस्तानतिर पर्छ त्यो ठाउँलाई पहिला ओडियन भनिन्थ्यो ओडियन पछि पछि गएर यो भाषाले बोल्न अप्ठ्यारो भएको उर्गेन भन्ने नाम पऱ्यो पहिला चाहिँ खास शुद्धसम्म बोल्ने हो भने ओडियन भनिन्थ्यो गुरु रिम्छोलाई पनि सबैले ओडियन आचार्य भन्ने यस्तो चाहिँ हामीले सुनेका छौँ र त्यो ठाउँलाई ओडियन भनिन्थ्यो ओडियन भन्नु चाहिँ उडेर गएका त्यो ठाउँमा यहाँका व्यक्तिहरू सबै साधना गरेर सबैले चाहिँ सिद्धि प्राप्त गरेर सबै उडेर गएर त्यो ठाउँ नै खाली भयो अरे त्यसैले ओडियन भनियो र उहाँको पिताको नाम इन्द्रभूति भनिन्छ कतिले इन्द्रबोधि पनि भन्छन् तर यहाँ हाम्रो यो साक्य पण्डितको एउटा त्यो धुमसुम राणी भन्ने पुस्तक त्यसमा चाहिँ इन्द्रबोधि होइन इन्द्रभूति हो भन्नुभएको छ इन्द्रबोधि भनेर अशुद्ध भयो अरे इन्द्रभूति हुनुपर्छ जुम्पै जुम्पै वाङ्पो जुम्पे वाङ्पो इन्द्रभूति भन्नुभएको छ त्यस कारण इन्द्रभूति नामलेको राजाहरू चाहिँ तिनजना भएको हामीले पाउँछौँ भगवान् बुद्धको पालामा पनि एउटा इन्द्रभूति भन्ने राजा थिए त्यही त्यही ठाउँमै थिए त्यसपछि अनि गुरु रिम्पोछेको चाहिँ बुबाको भूमिका निभाउने हामी त्यस्तै सांसारिक बाबुको भूमिका होइन कि जोस् उहाँलाई पालन पोषण गर्ने अनि बुबाको भूमिका निभाउने उहाँ एउटा इन्द्रभूति हुनुहुन्थ्यो त्यस्तै अर्को पनि इन्द्रभूतिहरूको नामहरू आउँछन् यहाँ त इन्द्रभूति नाम गरेको राजाहरू चाहिँ दुई तिनवटा भाग हामीले पाउँछौँ त्यसमध्ये पनि भगवान् बुद्धको पालाका इन्द्रभूति लाई छोडेर दोस्रो इन्द्रभूति चाहिँ अहिले ओडियानको चाहिँ राजा भएको हामीले पाउँछौँ र उहाँ इन्द्रभूति उहाँले नै गुरु पदसम्भलाई धानाकोष भन्ने एउटा विशेष किसिमको पोखरीबाट चाहिँ उहाँलाई प्राप्त गर्नुभएको हो र उहाँले आफ्नो उहाँ सन्तानविहीन हुनुहुन्थ्यो उहाँको सन्तान थिएनन् छोराछोरीको पनि थिएनन् र अनि गुरु पदसम्भलाई छोराको रूपमा आफ्नो राजकुमारको रूपमा भावि आफ्नो राजा बन्ने रूपमा चाहिँ यसरी उहाँले चाहिँ लिएर आएको भन्ने हामीले पाउँछौँ उहाँको जन्मस्थान चाहिँ अहिले आएर स्वाद भ्याली अहिले आएर पाकिस्तान गभर्मेन्टले चाहिँ त्यहाँ चाहिँ उनीहरूको यो टुरिज्म बोर्डले चाहिँ त्यहाँ तीर्थयात्रीलाई भ्रमण गर्न पाउने गरिदिनु भएको छ उहाँले हामीहरू गएर त्यहाँ जान सक्छौँ अहिले त्यहाँ जान सबै व्यवस्था छ पहिला पहिला पाकिस्तान अफगानिस्तान इरान सारा बुद्धिस्टले भरिएको देशहरू थियो हामीहरू अचम्म लाग्छ त्यस्तो बुद्धिस्ट देश कसरी चाहिँ मुस्लिम भयो होला यो एउटा अचम्मको कुरा हो हामीसँग त्यसको उत्तर छैन कसरी मुस्लिम भयो उत्तरै छैन हामीसँग त्यस कारण बुद्ध धर्म चाहिँ हङ्गेरीसँग फैलिएको रहेछ यसो इतिहास हेर्दाखेरि त्यस कारण चाहिँ म त अहिले पनि भन्न चाहन्छु काहीँ कतै अहिले जुन हाम्रो साउदी अरबमा मक्का भन्ने ठाउँ छ जहाँ इस्लाम धर्मको मेन त्यो साइन पीठ हो त्यो ठाउँ हो त्यो मक्का भन्ने ठाउँतिर पनि यसो माटो खोदल्यो भने काहीँ बुद्धको मूर्ति पनि निस्किने हो जस्तो पनि मलाई त्यो भानबाट आउँछ होइन किनभने पहिला पुरै बुद्धिस्ट फैलिएको त्यो ठाउँ हो त्यहाँ त्यस्तो छ त्यस कारण गुरु पदसभ पनि अब यस्तो हाम्रो अहिले हाम्रो अब ऐतिहासिक कुरा गरौँ न ऐतिहासिक कुरा गर्दाखेरि फेरि हाम्रो अर्को कुरा गर्न मिल्दैन उहाँको शक्ति चमत्कार कुरा गर्न मिल्दैन ऐतिहासिक कुरा गर्ने हो भने गुरु पदसभ चाहिँ पठान हो अहिले पठान भन्ने जात छ अहिले यो काश्मीरतिर पनि पाइन्छ उहाँ पठानकै जात मतलब त्यस्तो खालको व्यक्ति हो पठानीहरू कस्तो हुन्छ भन्दाखेरि आँखा चाहिँ रिसालु खालको मुख चाहिँ अनि शान्त खालको त्यस्तो खालको व्यक्तिहरू हुन्छ मेरो अनि गुरु रिम्पोछेको पनि अहिले गुरु घाँटामा भन्ने अहिले समय गुमामा बनाएको जुन गुरु रिम्पोछे जिउँदो छँदाखेरि नै बनाएको एउटा चाहिँ मूर्ति छ त्यो मूर्तिलाई हेऱ्यो भने चाहिँ अनि उहाँ अब घाँटामा भन्नु चाहिँ उहाँले नि म जस्तै मूर्ति हो भनेर चाहिँ स्वीकारिसक्नु भएको छ त्यस कारण त्यो मूर्तिलाई हेऱ्यो भने अनुहार चाहिँ एकदमै शान्त छ आँखा चाहिँ अलिकति रिसालु स्वभावको त्यस्तो भाव हामीले पाउँदछौँ हो त्यो भयो अनि हाल आएर हामीले यहाँ गुरु रिम्पोछेको जुन यो पोसाक छ
उहाँले लाउनु भएको पोसाक चाहिँ सुरुको पोसाक त्यो होइन, यो पछि आएर यो पोसाक चाहिँ सम्भवतः अब हिमाचल प्रदेशको मन्डीको राजाको पोसाक हुनुपर्छ। नयाँ कुरा के बताउन चाहन्छु भन्दाखेरि गुरु पद्म समूहको बारेमा हाल नेपालमा आएर हामीले एउटा नयाँ ठाउँ पत्ता लागेका छौँ, गुरु पद्म समूहको पीठ भनौँ कि नेसन भनौँ कि त्यो तीर्थस्थान भनौँ कि त्यो पत्ता लागेका छौँ। त्यो व्याख्यानको भन्ने अहिले हाम्रो यो लेउदीमा यो उसमा आउँछ यो भर्चेल अञ्चलमा होइन न्यानपुर नाम कि इन्सु फाम नेभर सेक्टिङ छ यहाँ के याक्षनाम दुवै शब्दहरू प्रयोग गरेका छन्। याक्षनाको भनेर चाहिँ दानवीय शक्तिलाई गुरु पद्म समूहले चाहिँ ठिक पारेको ठाउँ, त्यो चाहिँ पहिले थाहा थिएन यो ठाउँ, पछि आएर पत्ता लाग्यो, धेरै पछि आएर यो कहाँ रहेछ भन्दाखेरि यो ठाउँ चाहिँ तेमालमा रहेछ, काभ्रे तेमाल नमोबुद्धबाट अझ उत्तर पर्छ हो त्यहाँ चाहिँ। अहिले हामीले लामा गुरुहरूले जप्ने जुन हाम्रो माला छ हाम्रो बुद्धिस्टहरू जप्ने बुद्धिमाला पनि त्यहीँ फल्छ हो। त्यहाँ चाहिँ अहिले तामाङ जातिका व्यक्तिहरू चाहिँ एकदमै त्यहाँ त्यहाँ धेरै त्यहाँ हुनुहुन्छ उहाँहरू, र तामाङ राजा पनि त्यहाँ थिए अरे हो। त्यो ठाउँमा चाहिँ यक्षनाथको भन्ने चाहिँ त्यो ठाउँ त्यो हो, अर्थात् यारीनाथ यारी नाम्सु डुपाजे नियमपुर नाम कि इन्सुफाङ भन्ने शब्दहरू छन् हो, त्यो यारीनाथ भन्ने ठाउँ चाहिँ त्यो हो भनेर अहिले पत्ता लागेको छ। यो पत्ता लाउँदा म बिहानदेखि हिँडेर बेलुकासम्म 8 घन्टा म पैदल हिँडेर गएछु त्यहाँ, त्यति बेला मोटर जाने थियो। अनि त्यहाँ चाहिँ सबै हेर्दाखेरि चाहिँ त्यहाँ गुरु यारी या भनेको त एकदमै या भनेको त्यहाँ कहाली लाग्दो यारी कहाली लाग्दो पहाड भनौँ कि कहाली लाग्दो चट्टान भनौँ कि हो, त्यस्तो एउटा छ त्यहाँ एकदमै तल हेरेर कालो अँध्यारो देख्ने त्यस्तो चट्टान छ। त्यहाँ एउटा गुफा छ त्यहाँ, त्यो गुफा चाहिँ त्योभित्र चाहिँ गुरु प्रिम्बोजीको बुट जुत्ता अहिले पनि छ त्यहाँ एउटा जुत्ता, ती लगायत त्यहाँ थुप्रै चिन्हहरू त्यहाँ छन्। उतापट्टि गएर सुनकुसी आउँछ, यतापट्टि गएर घुसी खोला जान्छ, त्यो बिचको डाँडालाई तेमा भन्छ। अनि त्यहाँ चाहिँ गुरु लिम्बुजीले त्यहाँ ध्यान गर्नु गर्नुभएको होइन, यारी नाङ्सु डुपा जे यारी नाक भन्ने त्यो पर्वतमा जाने उहाँले बज्रे किराएको चाहिँ डुपा जे साधना गर्नुभयो, ध्यान गर्नुभयो होइन। अनि न्यानपुर नाङ्गे अनि यक्ष नाकको भन्ने जुन एउटा चाहिँ दानवीय शक्ति थियो जसले चाहिँ धेरै प्राणीहरूलाई घात गर्थ्यो अपराध गर्थ्यो, त्यो व्यक्ति चाहिँ त्यहाँबाट अलिक उतापट्टि त्यहाँ अहिले पनि त्यहाँको चाहिँ तामाङ भाषामा चाहिँ तोङसुङ कुण्ड भन्छन् हो, त्यहाँ त्यहाँ पोखरी थियो तिनवटा पोखरी, त्यो पोखरीभित्र गएर लुक्यो त्यो त्यो दानवीय शक्ति छ। अनि गुरु पद्मसम्म चाहिँ अलिक वरपट्टि आएर अहिले पनि याङखेल भन्छन् याङखेल मन्त्रको जुन अहिले भर्खर मैले भने त्यो गुफा हो, त्यहाँ उहाँ चाहिँ त्यहाँ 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 ध्यान गर्नुभएर यारी नाउँछु गुफा चाहिँ न्यान फुर न्यान भनेको साधना गरेको मन्त्र जपेको फुर भने बज्र किरायालाई यहाँको नामकै युसुमा आकाशमा फ्याँकिदिनु भयो अरे उहाँले, पहिला बज्र किरायाको मन्त्र साधन गर्नुभयो अनि त्यसलाई चाहिँ आकाशमा फ्याँकिदिनु भयो अरे। अनि आकाशमा फ्याँकेको त्यो धोर्चे फुरुवा चाहिँ गएर कहाँ खस्यो, जहाँ त्यो याक्ष नाको भन्ने लुकेको छ त्यो पोखरीमा गएर खस्यो बुझ्नुभयो, त्यहाँ खसेपछि अनि नेभर सेक्टिङ त्यहाँ आगो बढ्यो, पोखरी पुरा आगो बढ्यो, पुरै आगो बढेपछि अनि त्यो याक्ष नाको त्यहाँ लुक्नु पाएन, ऊ बाहिर निस्क्यो। अनि अर्को पोखरीमा गयो त्यहाँ पनि त्यस्तै भयो, अनि अर्को पोखरीमा गयो त्यहाँ पनि त्यस्तै भएर अनि उता टिपटपट्टि मुख पारेर जाने गुरु मिछेरी अनि उसलाई चाहिँ त्यहाँ चाहिँ समाप्त पारिदिएको छ हो। त्यहाँ चाहिँ अहिले पनि यो तामाङ भाषाबाट त्यहाँ घ्योखार भन्छ, घ्योखार भनेको सुकेको पोखरी, त्यो ठाउँमा पानी एकदमै गाह्रो छ पाउनलाई, पानी गाह्रो छ किनकि गुरु मिछेरी पनि त्यहाँ पानी चाहिँ सुकाउनु भएको हो, त्यहाँ सुकेको पोखरी भएकोले घ्योखार भन्नुभयो। त अब त्यो ने त्यो ठाउँ चाहिँ पक्का गुरु मिछेरी ने हो कि होइन कसरी प्रुफ गर्ने भन्दाखेरि त्यति बेला हाम्रो लागि एकदमै होइन महत्त्वपूर्ण व्यक्ति चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यस्तो ठाउँमा प्रुफ गर्नु चाहिँ ठुल्सी रिमिज हुनुहुन्थ्यो, अनि म सिधै ठुल्सी रिमिजसँग गइनँ। उहाँ त्यति बेला उहाँ पुसालमा बस्नुहुन्थ्यो बौद्ध पुसालमा, उहाँको सानो गुम्बा थियो, अनि त्यहाँ गएर मिजसँग मेरो पहिलादेखि राम्रो सम्बन्ध थियो, मिजसँग आउनु जाने राम्रो त्यस्तो थियो। अनि रिमिज कुन चाहिँ मैले यस्तो थियो यारी नाम, पहिला मैले यारी नाम भने कहाँ छ रिमिज भनेर सोधेँ मैले,
अनि खोइ उता टिबेटतिर छ भन्छ भन्नुभयो अनि यहाँ यस्तो छ र यहाँ नाम भनेखेरि अनि हेर्मोजन पनि अलिक नै अक्मकाउनु भयो कहाँनिर छ यहाँनिर छ त्यो कसरी हो भन्दाखेरि लद्दाखको एकजना न्युमा परम्पराका महान गुरु नोनो रिम्पोछे नोनो रिम्पोछे चाहिँ उहाँ त्यति बेला मेरो ख्यालमा जहाँसम्म लाग्छ यो धेरै पहिलाको कुरा हो लगभग 25-26 सालको कुरा हुनसक्छ त्यो मलाई थाहा थियो नोनो रिम्पोछे भन्ने व्यक्ति चाहिँ काठमाडौँ आउनुभएको थियो अनि उहाँ काठमाडौँ आएर चाहिँ उहाँ कहाँ बस्नुहुन्थ्यो चुच्चे पाटी बस्नुहुन्थ्यो त्यहाँ त्यति बेला पालसिङ भन्ने हाम्रो तामाङ समुदायबाट पहिलोबाट आइजिपी पुलिसको चाहिँ पद पाएको पालसिङ लामा भन्ने चाहिँ त्यहाँ बस्नुहुन्थ्यो उहाँको घरमा चाहिँ नोनो रिम्पोछे त्यहाँ बस्नुहुन्थ्यो थियो त नोनो रिम्पोछे भन्ने व्यक्ति चाहिँ एकदमै सिद्धि प्राप्त गरेको उहाँ एक दिन चाहिँ असममा मोमो खान जानु भएछ अरे असममा नेवारको दोकानमा मोमो खान जानु भएछ अरे मोमो खाएर फर्केपछि त मान्छे त लाइन लगाएर आयो कि सबै अनि उहाँ चाहिँ अलिकति इन्डियाबाट आएर हिन्दी बोल्नुहुँदैछ हामीले आज अच्छा नै किया आज अच्छा नै किया भनेर रिम्पोछे त भाग्दै भाग्दै हुनुभएछ अरे के भयो भन्दाखेरि उहाँले के गरिदिनु भएछ भने त्यो मोमो पसलमा मैदाको मोमोलाई चाँदीको मोमो बनाइदिनु भएछ अरे उहाँले बुझ्यौ त्यस्तो चमत्कार त्यहाँ दिनुभयो मैदाको मोमोलाई चाँदीको मोमो बनाएपछि त्यो नेवार साउ छक्की परेर यो रिम्पोछे लर्तर व्यक्ति होइन भनेर सबै लाइन लगाएर आइरहेछ नि त्यो रिम्पोछे चाहिँ त्यहाँ पुग्नु भएको रहेछ अनि उहाँले नै यारी नाति यही हो भनेर भन्नुभएको अनि यो कुरा मैले चाहिँ खुसी मिचेर राखेँ रिम्पोछेले के भन्नुभयो भन्दाखेरि नोनो रिम्पोछेले भनेको भने पक्कै हो यसमा कुनै पनि शङ्का छैन भन्नुभयो उहाँले यही नै हो त्यो चाहिँ स्थान त्यस कारण अहिले त्यो यारी नाग भन्ने ठाउँ चाहिँ त्यहाँ छ जुन जुन ठाउँमा तेमाल भनिन्छ उयो त अहिले हालसाले हालेर पत्ता लगायो अब 9-10 वर्ष भयो भन्ने एक किसिमले त्यो हामीले पत्ता लगाएको यारी नाग पनि त्यस कारण तपाईँ त्यहाँ जान सक्नुहुन्छ त्यहाँ अहिले हामीले एउटा गुम्बा पनि बनाएका छौँ सानो गुम्बा त्यहाँ जुन पनि गएर पूजा गर्न मिल्छ त्यहाँ हामीले 3-4 स्तम्भ बनाएको छौँ नवबुद्ध स्वयम्भू र बौद्ध बनाएका छौँ त्यहाँ तपाईँहरू जान सक्नुहुन्छ नवबुद्ध जाँदाखेरि त्यही बाटोबाट जान्छ होइन त्यो चाहिँ अब तपाईँको लागि एउटा चाहिँ एउटा नयाँ सूचना अहिले धेरै रिम्पोछेहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको छ त्यो अनि गुरु रिम्पोछेको चाहिँ एउटा नेपालमा किन महत्त्व छ त हुन त अहिले हामीले गुरु रिम्पोछेको दायाँ बायाँ राख्ने उहाँको चाहिँ अब अलिकति सम्मानको भाषामा बोल्ने हो भने उहाँको धर्मपत्नी हामीले चाहिँ अब मन्दराबाट हिस्ट्रीले लाग्छौँ तर नेपालको लागि महत्त्वपूर्ण चाहिँ शाक्य देवी भन्ने हुनुहुन्थ्यो हाम्रो कतिपय जानेर नभए शाक्यदेवी शाक्यदेवीको अथक प्रयासबाट मेहनतबाट अनि गुरु रिम्पोछेले फर्बीमा ध्यान तपस्या बसेर अनि याङफुर याङदक सम्यक हेरुकाएर बर्दै क्लियरको साधना गरेर अनि उहाँले चाहिँ महामुद्रा भनेको विपसना ज्ञान भयो विपसनाको सूक्ष्म किसिमको ज्ञान भयो हो त महामुद्रा नाम गरेको त्यो विपसना ज्ञान चाहिँ को सिद्धि प्राप्त गर्नुभएको हो तब कि शाक्यदेवीले उहाँलाई भारतमा पठाएर अनि बद्री किलाएको जुन चाहिँ मेन पुस्तक छ भारतबाट लिएर आएर अनि त्यसको त्यो साधनाको माध्यमबाट अनि गुरुपद्म समूहले अनि यो के अरे महामुद्रा सिद्धि चाहिँ प्राप्त गर्नुभयो कहाँ त फर्पिङमा हो त्यस्तो रहेछ अनि त्यो फर्पिङबाट अलिक ओर अलिक यता आएपछि त्यहाँ एउटा छोरल्डी भन्ने छ चौध भन्छ नेपालीले हाम्रो यो हिमालय भाषामा छोरहड्डी भन्छ त्यो छोरहड्डीबाट अलिक यति आएपछि त्यहाँ एउटा सिमेन्टी फ्याक्ट्री छ त्यसै यता यताको डाँडामा त्यहाँ एउटा झिउ छ कतिले भन्छ पहिला केरौँ झिउ भने त्यहाँ थियो अरे भन्छ कतिले त्यो काठमाडौँ त्यो झिउ त्यहाँ चारवटा छ होइन झिउ आकाङ भुकाङ भने रात मच्छिन्द्रनाथ झिउ जमलिङ कारण हाम्रो जमलिङ खास जमलिङ होइन जामली हो सेतोमा जमली हो हामीले फेरि यता हाम्रो टिटेमा त जमलिङ जमली हो अनि सेतो मच्छिन्द्रनाथ अनि एउटा झिउ चाहिँ उता उहाँ छ नाला मच्छिन्द्रनाथ भयो उहाँ बनेकोमा छ अनि एउटा झिउ चाहिँ यो भयो आदिनाथ त्यो चोबारको डाँडामा छ अनि गुरु रिम्पोछे चाहिँ फेरि त्यहाँ जानुभएछ एकपल्ट त्यो चोबारको डाँडामा गएर अनि उहाँलाई चाहिँ अब त्यति बेला नेपालको खाल्टो चाहिँ पुरै अब सबै देवी देवतालाई भरेको ठाउँ रहेछ अनि गुरु पदसमा चाहिँ हात्तीको छाला ओछ्याएर बसेर अनि होम गर्नुहुँदो रहेछ झिन्सेक नेपालमा भएका सारा देवी देवताहरूले बोलाएर होम गर्नुभएछ ठिक्क त्यो मन्त्र पनि गणेश थान्छ जल विनायक काठमाडौँभित्र खास मेन गणेश नै चारवटा छ जल विनायक सूर्य विनायक भक्तपुरमा छ चन्द्र विनायक चाबेलमा छ अनि कार्य विनायक खोकनामा छ
त्यसमा चाहिँ जल विनायक त्यो मन्दिर छ हो त्यो रातो गणेश हो त्यो अनि माथि त सारा देवी देवताहरू उडेर आएको देखेछन् सोधेछ के हो सारा देवी देवताहरू माथि त्यहाँ गइरहेको छ माथि के भइरहेछ जाऊ हेरेर आऊ भनेर चाहिँ त्यो मुसालाई आदेश दिएछ अनि मुसा माथि गएर हेरेखेर त गुरु रिम्पोछे हात्तीको छालामा बसेर चाहिँ होम गरिरहनु भएको छ भन्ने समाचार आएपछि गणेश रिसायो मेरो ठाउँमा आएर मेरो छालामाथि बसेर पूजा गर्दाखेरि मलाई किन बोलाएन उसले भनेर रिसाएर अनि उसले आफ्नो त्यो मुसालाई आदेश दिएछ यो पहाडै खत्तम पारिदियो भनेपछि त्यो गणेशको मुसाले पहाड खोदाउन थाल्यो अहिले चोबार गुफा भन्ने त्यो गुफा छ त्यो चोबार गुफा हामीले जुन अब यो मन्जुश्री भगवान्लाई त्यो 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 गल्छी काटेर सारा पानी बाहिर पठाएको त्यो ठाउँ छ हो त्यो भित्र गुफा छ सारा गुफा सारा गुफा अनि पछि पछि फेरि गुरु मिचे थाहा पनि भयो त्यहाँ के भइरहेछ भनेर अनि गुरु प्रधान स्वभावले अनि त्यो रात गणेशलाई सम्झाउनु भयो बुझाउनु भयो तब ऊ मानेन उसलाई एकदम घमण्ड पनि थियो अनि स्वयं गुरु मुछे अनि हिसेको छठ रूप छ हाते महाकाव्य रूप धारण गरेर अनि गणेशलाई चाहिँ आफ्नो कन्ट्रोलमा ल्याउनुहुन्छ त्यहाँ हो त्यस्तो घटना भएको ठाउँ भने त्यो माथि धारणमा हो यस्तै किसिमले अनि अनि अर्को त्यहाँ गुरु मुछेको महत्त्वपूर्ण ठाउँ भनेको चाहिँ लो मुस्ता गेकार ठाउँ गुरु पद्मसम्म तिब्बतमा पुगिसकेपछि तिब्बतमा उहाँले धेरै कुराको सामना गर्नुपर्ने भयो एउटा त त्यहाँ भोन धर्म अध्ययन कायम थियो उसको सामना गर्नुपर्ने भयो अर्को त्यहाँको लोकल देवी देवताहरू उसको सामना गर्नुपर्ने भयो अर्को त्यो अमानुषहरूको समस्या थियो त्यसको सामना गर्नुपर्ने भयो त्यसमध्ये यो दानवीय शक्तिको मेन ठाउँ चाहिँ मुस्ताङमा रहेछ कि गेकर भन्ने ठाउँमा अनि त्यो त्यो समयको म जति दिउँसो बनायो राति भक्यो नै यस्तो गाह्रो भएपछि अनि यसको के रहेछ त यसको मेन ठाउँ नराम्रो ठाउँ के रहेछ भने खोज्दै आउँदाखेरि हाम्रो नेपालको मुस्ताङ आइपुग्ने रहेछ लो गेकर भन्ने ठाउँमा लो गेकरमा आएपछि अनि त्यो दाना यसतिर त्यहाँ खतम पारेर उसलाई त्यहाँ ढालेर उसको मुटुमाथि छातीमाथि त्यो गुम्बा बनाएको छ अहिले पनि त्यहाँ गेकर गुम्बा हुन्थ्यो हो त्यहाँ गुम्बा बनाइसकेपछि मात्रै अनि बल्ल तिब्बतमा समय गुम्बा बनाउन सफल भएको हो त्यस्तो कुराहरू रहेछ अनि त्यो गेकर गुम्बामा अलिक तल आएपछि फेरि यहाँ लार्जुङ भन्ने ठाउँ छ जमसुमबाट लार्जुङ त्यहाँनिर गुरु सम्फू भन्ने छ गुरु विषय ध्यान गरेको ठुलो गुम्बा छ त्यहाँ गुरु सम्फू त्यो दिउँसै पनि त्यहाँ यसो किनभने शङ्ख बजेको सुन्छ त्यस्तो पवित्र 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 ठाउँ छ यो त मैले छोटकरी मात्रै भन्यो त्यस कारण सारा हिमाली भेगमा चाहिँ गुरुले बुझेर चाहिँ अनि आफ्नो चरण स्पर्श गरेर छिल्ला गर्नुभएको छ प्रसाद गर्नुभएको छ त्यसमध्ये हाम्रो काठमाडौँ भ्यालीमा मेन ठाउँ जुन अहिले चाहिँ के अरे अब अस्ति भुइँचालो आएर भटाइदियो काठमाडौँ नाम राखेको पनि गुरु मिसेसँग सम्बन्ध छ किन भन्दाखेरि चाहिँ त्यहाँ काष्ठ मण्डप पनि थियो सिङ्गी त्रिखोर काष्ठ मण्डप काठबाट बनाएको मण्डल भएकोले काष्ठ मण्डप हो त्यो काष्ठ मण्डप भने चाहिँ काठमाडौँको हनुमान रोयसम्म छ थियो अति भैजालाई भत्कायो त्यो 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 मण्डललाई चाहिँ एउटै रुखको काठबाट बनाएको ठुलो विशाल योभन्दा नै यस्तो तिन चार घर जति होला होइन एउटै रुखको काठबाट बनाएको हो त्यो होइन हो त्यो त्यहाँ चाहिँ पहिला चाहिँ पहिला सुरुमा चाहिँ त्यहाँ अन्य अबौद्धहरूको चाहिँ अधिकारमा थियो अरे त्यो अबौद्ध अध्यक्ष गुरु पद्मसम्भवसँग चाहिँ त्यहाँदेखि गएर चाहिँ शास्त्रार्थ पर्छ वाद विवाद हुन्छ अनि गुरु पद्मसम्भवले आफ्नो विद्या दर्शन गराएर त्यो अबौद्धहरूलाई परास्त गरेर चाहिँ त्यो आफ्नो बुद्ध धर्म ल्याउनुहुन्छ त्यो त्यो पनि त्यो काष्ठ मण्डप भन्ने पनि गुरु मुछेसँगै सम्बन्ध भएको त्यस्तो एउटा ठाउँ हो त्यस कारण चाहिँ अब त्यसपछि हलैसी भन्नेभयो या छुमी झाङ्सु रिकिसेर भन्नेभयो होइन यी धेरै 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 ठाउँमा चाहिँ गुरु रिम्पोछेले चरण स्पर्श गरेर हाम्रो नेपालीहरूले भाग्यमा भविष्यमा गएर हामीले अहिले जति पनि हामीले धर्म गर्न पाएको छौँ यसमा गुरु रिम्पोछेको ठुलो छिल्लक छ हाम्रो नेपालभित्र हामीले मौलिक धर्म हामी नेपाली भएर बुद्ध धर्मको मौलिक धर्म चाहिँ मैले केही देखेको छु एउटा चाहिँ बद्रयोगिनी हो हामीले गर्नुपर्ने मौलिक बद्रयोगिनी जुदी बद्रयोगिनी त्यो काठमाडौँमा घुम्छ भन्छ त्यस कारण बद्रयोगिनी बद्रयोगिनीको परम्परा चाहिँ नारोबाट आएको हो नारोको परम्परा र अर्को चाहिँ सम्यक हेरुकर बद्र किलाया यसको परम्परा चाहिँ दापर गुरुबीचबाट आएको हो यसको परम्परा
हाम्रो नेपालको मौलिक ज्ञानको चाहिँ बज्रयानको चाहिँ मौलिक ज्ञानको चाहिँ यस्तो चाहिँ त्यस्तो मार्गहरू हो। अनि अर्को चाहिँ हाम्रो नेपालकै बढी प्रचलन भएको चाहिँ कुन्द्रिक पनि छ। कुन्द्रिक यताबाट सर्वविद भनिन्छ, यो वैष्णव बुद्धसँग सम्बन्ध हो। अझै पनि त्यहाँका हाम्रो बुद्धिस्ट नेवारहरूले मान्छे मर्दा पर्दाखेरि चाहिँ मलामा जाँदाखेरि चाहिँ औनम भगवते सर्व दुर्गति पर्छ भन्यो, यो यही नै यो मतलब जस्दैन, अझै पनि जस्छ होइन। त्यो कुन्द्रिक साङ्गे नम्बर नम्चे होइन सालसे कारवा त्यो पनि नेपालको मौलिक पहिलेदेखि गर्दै आएको छ। त्यस कारण बज्र किलाया, बज्र योगिनी अनि यो कुन्द्रिकहरू यिनीहरू चाहिँ हाम्रो नेपालमा पहिल्यैदेखि यस्ता पूजा आजाहरू अझै पनि त्यहाँ कायम छन् होइन। हो त्यो भयो, त्यस कारण अनि गुरु रिम्पोछेको चाहिँ अनि त्यस्तो भयो। अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अनि गुरु रिम्पोछे, गुरु रिम्पोछे फर्किङमा बस्दाखेरि अनि गुरु रिम्पोछेलाई तिब्बतमा कसले बोलाएको त भन्दाखेरि वास्तवमा तिब्बतमा ल्याउनुपर्छ भन्ने व्यक्ति त अनि खेन्चे बुद्धिसत्व नै हो। खेन्चे बुद्धिसत्व शान्ति रक्षित उहाँले नै आदेश दिएर चाहिँ अनि खिसुदेवजनले अनि गुरु रिम्पोछेलाई तिब्बतमा लानु भएको हो। त्यस्तो भयो अनि गुरु रिम्पोछे चाहिँ अनि उहाँको चाहिँ उहाँको जन्म कसरी भयो त भन्दाखेरि अब हाम्रो बुद्ध धर्ममा जन्म चार ठाउँबाट हुन्छ। मानले के हो एउटा आमाको गर्भबाट जन्म हुने, ढुसेरीले के हो एउटा चाहिँ अब होइन ढुसेर भने के भने अब सडे गरेको चिजहरूबाट चाहिँ जन्मने, तर हामीले एक जुको मासु राख्यो भने त्यो मासु एक दिनपछि त्यहाँ एक किरा हुन्छ नि, त्यो ढुसेरीले के हो जुम्राहरू भयो उपियाहरू भयो त्यो ढुसेरीले के हो होइन त्यसरी जन्म लिने। अर्को चाहिँ घोङ्गाले के हो अन्डा गरेर जन्मिने, अनि अर्को चाहिँ जुते के हो भने चमत्कारिक जन्म भनिन्छ। यो चारवटा जनरेसन मध्ये अनि धेरै जसो विद्वानले चाहिँ गुरु रिम्पोछे चाहिँ कमलको फुलबाट जन्मेको भन्छन्, तर केही विद्वानहरूले गुरु रिम्पोछे कमलको फुलबाट जन्मेको होइन भन्ने पनि छन्, नभएको होइन फेरि मैले देखिहेर्छु केही ठुल्ठुला गुरुहरूले उहाँ कमल फुलबाट जन्मेको होइन भन्नेहरू पनि छन् रहेछन्। तर धेरै जसो अहिले हाम्रो चर्चामा चाहिँ उहाँको नाम पनि पद्म सम्भव भयो, पद्म सम्भव भनेको पेमा जुने भन्ने एउटै कुरा भयो होइन, अनि कमलको फुलबाट चमत्कारिक जन्म हुन्छ। चमत्कारिक जन्म हुँदैमा राम्रो भन्ने त होइन, नर्कको जन्म पनि द्वितीयको हो त्यो पनि त्यो नराम्रो होइन मलाई यो उहाँको जन्म चमत्कारीबाट भएको भनिन्छ। चमत्कारिक जन्म भनेको के हो त भन्दाखेरि चाहिँ चमत्कारिक जन्म भनेको चमत्कारिक जन्म हाम्रो जुन पाँचवटा इन्द्रिय जुन छ यो पाँचवटा इन्द्रिय चाहिँ झट्टै भन्ने एकैपल्ट भन्ने तर चमत्कारिक जन्म भन्छ। अरू जन्महरू हेरेमा चाहिँ क्रमैसँग बन्छ एकैपल्ट बन्दैन हो। जुन चमत्कारिक जन्म भयो उसको मृत्युपछि लास पाइँदैन, फेरि लास मिलाउँछ लास पाइँदैन। त्यस कारण भगवान् गौतम बुद्धले चाहिँ गुरु रिम्पोछे जसरी किन जन्मनु भएन उहाँ आमाको पेटबाट किन जन्मनु भयो भन्दाखेरि किनकि भगवान् बुद्ध आमाको पेटबाट नजन्मेको भए उहाँ गुरु रिम्पोछे जसले गएर चमत्कारीबाट जन्मेको भए के हुन्थ्यो त्यहाँ रिङसेल पाइँदैन्थ्यो। रिङसेलको लागि चाहिँ रिङसेल राख्नुको लागि चाहिँ अनि सबै बुद्धहरू चाहिँ आमाको कोखबाटै चाहिँ जन्मनुहुन्छ। त्यो ज्योति के भएर जन्मिनेहरूको चाहिँ रिङ्सेल हुँदैन, रिङ्सेल भएन भने के भयो त छोटे बनाउनु सकेन, छोटे बनाउन नपाएपछि अनि मान्छेले पुण्य कमाउनु पाएन हो। त्यो त्यो रिङ्सेलको लागि भए पनि भगवान् बुद्धहरू चाहिँ आमाको कोखबाटै जन्मनुहुन्छ त्यो भयो। तर गुरु रिम्पोछे चाहिँ ज्योति के भयो अनि हामी हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ मान्छेको जन्म चाहिँ तारा ठाउँबाट हुन्छ अरे, अब गर्भबाट जन्म हामी सबै भइहाल्यो, कमलको फुलबाट जन्मेको चाहिँ गुरु रिम्पोछे भयो अनि आर्यदेव भन्नु उहाँ पनि कमल फुलबाट जन्म भन्छन् है आर्यदेव भनी अनि अम्रपालिका पनि हो क्याले त्यसको कुरा छ। अम्रपालिका भन्ने एउटा चाहिँ एकदमै सुन्दरी केटी हुनुहुन्थ्यो भगवान् बुद्धको पालामा वैशालीको एकदमै राम्री केटी हुनुहुन्थ्यो, उहाँको उहाँको पनि बाबामा छैन अरे त्यसले ज्योतिकोबाट आएको भन्ने कुराहरू छ त्यो। अनि अन्डाबाट जन्मेको को त हुन्छ अन्डाबाट जन्मेको चाहिँ अनि केही हामीले रामसाङ्गे भन्छौँ नि तर सुन्नुभयो होला बुद्ध तिनवटा हुन्छन् है सानो बुद्ध बिचको बुद्ध ठुलो बुद्ध। सानो बुद्धलाई हामीले चाहिँ दार्चुङ्गा भन्छौँ सारी बु भौगोलिक बुहरू चाहिँ सानो बुद्ध भए भगवान् ठुलो हो फेरि तर भगवान् बुद्धको हिसाबले चाहिँ उनीहरू अलिक सानो दर्शकको भयो। अनि बिचको बुद्ध भने चाहिँ रामसाङ्गे आफै बुद्ध हुने आफै बुद्ध हुने भनेको अर्थ के हो भन्दाखेरि चाहिँ आफै बुद्ध हुने भनेको चाहिँ आफै बुद्ध हुने भनेको चाहिँ के हो त भन्दाखेरि सुरुमा बुद्धबाट मदत लिनु परिहाल्छ, बुद्धबाट ज्ञान लिनु परिहाल्छ,
तर बुद्ध हुने बेलामा चाहिँ भगवान बुद्धको मदत नदिकन आफै बुद्ध हुने भएकोले राम साङ्ग्य प्रत्येक बुद्ध त्यो चाहिँ बीचका बुद्ध भए अब ठुलो बुद्ध भने चाहिँ संज्ञासम बुद्ध होइन यान्द प्रचोद साङ्ग्य शैल र उपशैल भन्ने दुईजना राम साङ्ग्य चाहिँ सारस भन्ने चराको अन्डाबाट जन्मेको हो रे भन्छ सारस भन्ने चराको अन्डाबाट जन्मेको हो मान्छे हो फेरि अन्डाबाट जन्मे मान्छेहरू पनि रहेछन् अब हिन्दू धर्ममा भनियो भने महाभारतको जुन चाहिँ यो महाभारतको यो गङ्गाजीको पेटबाट 100 चाहिँ अन्डा निस्किएर अनि कौरव पनि 100 भए होइन थप्पै भू थप्पे भू हुन्छ अरे होइन क्यासिङ भूमा थप्पे भू भनेर चाहिँ महाभारत लडाइ हुन्छ नि हो त्यो 100 अन्डा निस्किएकोबाट 100 छोरा भए भने त्यो चाहिँ पौराणिक कथा पनि छ तर ऐतिहासिक रूपमा चाहिँ दुईजना राम साङ्गे चाहिँ अनि अन्डाबाट जन्मेको भन्ने कुराहरू छ अब फेसनले के भयो अनि यो हिट भएर चाहिँ कसरी जन्म भन्दाखेरि अनि ग्याल्पो नालेनु भन्यो ग्याल्पो नालेनु भने मन धाता भने राजा थिए पहिला खुर्लो गिर्मी ग्याल्पो चक्रवर्ती राजा हो उहाँ चाहिँ आफ्नो बाउको पुर्पुरोमा पुर्पुर भनेको फोरहेड पुर्पुरोमा यत्रो ठुलो पानीको पुग भयो के त्यो पानीको पुग फुटेपछि उसो जन्म भयो त्यहाँबाट फेसनले भयो होइन यसरी बुद्ध धर्मअनुसार चाहिँ मान्छे पनि चारै ठाउँबाट जन्म हुन सक्दो रहेछ भनेर हो तर अहिले त अब प्रायः जस्तो अब आमाको पेटबाट जन्मै बढी छैन होइन त्यो भयो त्यसमध्ये गुरु पद्म स्वभाव चाहिँ यसरी कमलको फुलबाट चाहिँ होइन चमत्कारिक रूपमा चाहिँ जन्मभयो र पछि अनि उहाँको रिसलहरू पनि त्यति स्पष्ट छैन भन्ने कुरा हो है त्यो भयो अनि आज चाहिँ छेचु छेपच्चु भएकोले चाहिँ हामीले चाहिँ गुरु रिम्पोछे को ध्यान जप गर्दा अब यो ध्यान जप गर्ने तरिका धेरै छ अब तपाईँले गुरु मिचे वा हुनु के पनि पाउनु भएको छैन भने पनि बद्र गुरु अब यस्तो जप गर्नु निम्ति मिल्छ होला तर पनि वा हुनु पाएर जो गऱ्यो भने सुगन्ध हुन्छ राम्रो हुन्छ त्यसकारण गुरु रिम्पोछेको ज्ञान अहिले तिन भागमा बाँडेको छ कामतिर धाग्ना धाग्नन् कामा पेरमा धाग्नन् भन्ने चाहिँ तिन भागमा बाँडेको छ कामा भने चाहिँ गुरु रिम्पोछेबाट अहिलेका हाम्रो गुरुहरूसँग जोसँग कामको परम्परा छ त्यहाँसम्म श्रृङ्खलाबद्ध भएर नटुटिकन आएको शुद्ध शुद्ध परम्परा त्यसलाई चाहिँ काम भनिन्छ मैले त्यो कामबाट नै मैले उम्जी गरेको दोजेपुरबाट म पहिले बच्चामा पढ्दाखेरि दोजेपुरबाट मैले उम्जी गरेको कामबाट तेर्मा भनेको चाहिँ त्यहाँ फेरि त्यस्तो हुँदैन फेरि त्यहाँ अलिक फरक हुन्छ तेर्मा तेर्मा भनेको चाहिँ तेर्मा भन्ने चाहिँ अब गुरु रिम्पोछे अथवा अरू अन्य कुनै अरू गुरुले पनि गरेको हुनसक्छ अब विशेष गरेर गुरु रिम्पोछेलाई भनियो भने चाहिँ उहाँले जो व्यक्तिको लागि आवश्यक पर्थ्यो त्यो धर्मज्ञान दिनुभयो त्यो व्यक्तिलाई त्यो धर्मज्ञानले मद्दत गर्यो अब त्यो धर्मज्ञान तत्कालको लागि अर्कोलाई त्यो त्यति आवश्यक परेन नपरेको अवस्थामा अनि उहाँले त्यसलाई चाहिँ लुकाइदिनु भयो होइन कहाँ लुकायो कोही पानीमा कोही पहाड पर्वतमा कोही हावामा कोही मान्छेको मनमा होइन कोही माटोमा यसरी लुकाइदिनु भयो लुकाइदिसकेपछि अनि उहाँले चाहिँ त्यहाँ के गर्नु भयो त भविष्यमा यस्तो यस्तो व्यक्तिको जन्म हुन्छ अनि त्यसले आएर यो निधि तेर्तुन यो तेर्लाई चाहिँ तुन निकाल्छ डिस्कभर गर्छ भनेर गुरु रिम्पोछेले भविष्यवाणी गर्नुभयो अनि त्यो तेर्तुन पनि जन्म हुन्छ जन्म भएपछि अनि त्यो अरूले चाहिँ अरू कसैले पनि त्यो निकाल्न सक्दैन त्यो उहाँले भनेको व्यक्ति बाहेक अनि अन्त तेर्तुनीहरू चाहिँ गएर चाहिँ अनि उहाँलाई त्यो भविष्यवाणी प्राप्त भइरहेको हुन्छ नि अनि उहाँहरूले चाहिँ त्यो गएर त्यो गुरु मुछेर लुकाएको त्यो ज्ञानहरू चाहिँ उहाँले निकाल्नुहुन्छ निकालेर अनि फैलाउनुहुन्छ अरू प्राणीहरूलाई हो त्यसरी आएको चाहिँ तेर्मा भन्नुपर्छ अब थाग्नाङ भन्नुहुन्छ तर अब शुद्ध भाषा शुद्ध हेराइले फेरि यसो अब बुद्धको ज्ञान दर्शन पाउनु थाना जोस् तातेर थाग्नाङ भनेर तिन भागमा बाँडेको छ हो त्यो चाहिँ आएको त्यस कारण अहिले हामीसँग भएको गुरु रिम्पोछेको महत्त्वपूर्ण एउटा बज्र किलाएको छ जुन यो रञ्जना लिपिमा छ मैले यसरी यस्तो एउटा मैले घटना सुनेको छु तिब्बतमा 12 शताब्दीमा होला सायद 12 शताब्दी होइन 12th century एकजना गुरुले चाहिँ त्यो किताब लिएर आएर साक्य पण्डित भन्नेलाई त्यो किताब दिनुभएछ अरे हेर्दाखेरि त सफा बज्र गिराएको व्याख्या
पुरै भर्नु भयो है साठी पनि सक्नु भयो यस्तो चिज अझै पनि रहेछ यसो गर्नु भएन तिमी अहिले बिक्रा गयो वहीँ जाऊ यसरी ल्याउनु हुँदैन यसलाई यसलाई त भक्ति सहयोग गर्नुपर्छ होइन अनि त्यो व्यक्तिलाई उतै राखेर धुनासँग बाजा गाजा ठुलो सहयोग गर्नुभएको छ ठुलो व्यक्ति भयो भने अहिले मैले उल्टा गरेको त्यो धमाउनु त सायद छ होला त्यो कुनै धुमामा त्यो राखेको छ कुनै धुमामा त्यो छैन फेरि सायद मैले उल्टा गरेको धुमामा छ होला त्यो त्यो फुबे धुम्बो त्यो चाहिँ मेन भागकै त्यो रञ्जनानीमा लेखेको चाहिँ त्यो प्राप्त भएको त्यस कारण यो बजार किनभने कतिपय व्यक्तिले के भन्नु भने यो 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 तेर्माहरू भने यिनीहरू चाहिँ गुरु मिसेको होइन कि अथवा पछि अरूले ल्याएको कि भनेसँग गरे भने खेल्थ्यो सबैतिर त्यस्ता व्यक्तिहरूको सबै त्यो शङ्काहरू हट्यो होइन सही हो यो भगवान् बुद्धको ज्ञान हो बुद्ध वचन हो भने चाहिँ सिद्ध भयो त्यस्तो चाहिँ घटना भएको थियो त्यस कारण गुरु रिमुसी भन्ने व्यक्ति हाम्रो लागि चाहिँ धेरै धेरै महान व्यक्ति हुन्छ त्यसमध्ये पनि हाम्रो हिमालय देवका व्यक्तिहरूको लागि चाहिँ ठुलो गुण लागेको छ अब हामीले चाहिँ अब उहाँको हामीलाई ठुलो ऋण छ अब यो गुण कसरी फर्काउने उहाँलाई पैसा दिएर त फर्काउनु कुरा आएन होइन कसरी फर्काउनु भन्दाखेरि साधना गरेर भगवान् शिवको ज्ञानको अभ्यास गरेर नै हामी फर्काउने हो है गुरु रिमुसीको चाहिँ तपाईँलाई पैँची दिनु हो भने अब तपाईँ आफ्नो शरीरबाट चाहिँ होइन हत्या हिंसा गर्नु भएन शरीरबाट चोरी काम गर्नु भएन शरीरबाट नै सेक्सुअल मिसकन्डक्ट अनैतिक सम्बन्ध राख्नु भएन वचन लिएर झुटो बोल्नु भएन चुगली गर्नु भएन अनि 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 कठोर वचन गर्नु भएन अनि नचाहिने कुरा गरेर टाइम पास गर्नु भएन होइन अनि मनले चाहिँ अरूको रूप सम्पत्तिमा लोभ गर्नु भएन मनले अरूले चाहिँ तँलाई पख मौका पऱ्यो भने तँलाई ठिक पार्छ भनेर त्यो मौकाको पर्खाइमा बस्नु भएन मनले चाहिँ भोक्ता पनि गर्नु भएन यो चाहिँ अलिक बुद्ध गाह्रो भोक्ता हो फेरि भोक्ता भनेको के हो त भन्दाखेरि भोक्ता भनेको मरेपछि डुमे राजा मरेपछि कसले देखाएर भन्छ नि मान्छे है सबैले यही यही समस्या छ मलाई पनि समस्या छ मरेर फर्केर आयो को छ कसले देखियो सर त्यही भएर हामी धर्म गर्नलाई ए टाइम टाइम पायो भने के भन्छ टाइम बाँकी रह्यो भने गरौँला नि भन्ने कारण यही हो कि मरेपछि कसले देखेको छ यो तर एउटा कुरा के छ भन्दाखेरि मरेपछि अर्को चोला हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ कसले देखेको छ भन्नुभएको अरू प्रमाण चाहिँ छैन फेरि हुँदैनै भन्नलाई चाहिँ कसले देखेको छ भन्नुभएको अरू प्रमाण छैन मरेपछि अर्को चोला हुन्छ भन्नु चाहिँ थुप्रै प्रमाण छन् थुप्रै घटनाहरू घटेका छन् होइन लाटो हिसाबले पनि प्रमाण छ र बौद्धिक स्तरको हिसाबले पनि लजिक दिएर पनि त्यसलाई सिद्ध गर्न सक्छ त्यसो भएकोले अनि हो त्यो पहिले एउटा राजा रहेछ अरे पहिले एउटा राजा रहेछ अरे त्यो राजाले चाहिँ अर्को चोला चाहिँ मान्दैन रहेछ उसले अनि उसले चाहिँ अनि एकजना बुद्धिस्ट गुरु कहाँ गएछ अरे म त अर्को चोला मान्दिनँ भन्दाखेरि अनि बुद्धिस्ट गुरुले सोध्नुभयो तिमी अर्को चोला किन मान्दैनौ भने किनकि मेरो देशमा पापी पनि छन् अपराध गर्नेहरू छन् मैले ती अपराधीहरूलाई मृत्युदण्ड दिने गरेछ फाँसी दिने गरेछ त फाँसी दिनुभन्दा पहिला मैले के भन्ने गरेछ भन्दाखेरि तिमीहरू पापी हौ तिमीहरूले पाप गरेका छौ अब तिमीहरू मरिसिएपछि म चाहिँ नर्कमा जान्छौ होइन यदि नर्कमा पुग्यो भने मलाई समाचार पठाउनु कि नर्क छ भनेर मात्रै मैले उनीहरूलाई मार्ने गरेको छ तर अहिलेसम्म कसैले पनि मलाई समाचार पठाएन त्यसैले म नर्क मान्दिनँ भनेछ म स्वर्ग पनि मान्दिनँ किनकि मेरो देशमा धर्मात्माहरू पनि छन् धर्म गए मान्छेहरू पनि छन् ऋषिमुनिहरू छन् साधक साधिकाहरू छन् त उनीहरू मर्ने बेला म त्यहाँ जान्छु र मैले भन्ने गरेको छु तपाईँहरू धर्मात्मा हुनुहुन्छ धर्मशास्त्रले के भनेको छ भने धर्म गर्ने मान्छे चाहिँ स्वर्गमा पुग्छ भनेको छ त्यसैले उनीहरू मरेर जान्छन् त अहिलेसम्म स्वर्ग छ भनेर मलाई समाचार पठाएको छैनन् त्यसैले म स्वर्ग पनि मान्दिनँ भनेछ नि है यति भनेपछि अनि त्यो बुद्धिस्ट गुरुले के भन्नुभयो भन्दाखेरि ल हेर नर्क हुँदै नभएर तिमीलाई समाचार नपठाएको होइन नर्क छ किन समाचार पठाएन भन्दाखेरि जस्तो कि तिमी राजा हो तिमीले अपराधी व्यक्तिले तिमीलाई पक्रछौ तिमीले पक्रिसकेपछि तिमीलाई फाँसी दिन्छौ फाँसी हुने बेलामा ओ महाराज म फलाना व्यक्तिलाई भेट्न आउँछु भनेर भन्यो भने तिमीले छोड्छौ भने छोड्दिन त्यो भाग्छ छोड्यो भने छोड्नु हुँदैन त्यसलाई त्यस्तै यमराजको हातमा पुगिसकेपछि उसले तिमीलाई छोडेन
त्यसैले तिमीसँग तिमीलाई समाचार पुर्याउन नआएको नर्क छ भने लोकतिर ठिक छ भइगयो नर्क छ स्वर्ग कसरी छ भन्दाखेरि स्वर्ग भन्ने चाहिँ मान्छेको 100 वर्ष चाहिँ स्वर्गको एक दिन हुन्छ नि हाम्रो मान्छेको 100 वर्ष स्वर्गमा जन्म हुनु अब हुनलाई नै यस्तो के अरे समय अब हाम्रो मान्छेको 100 वर्ष ऊ उहाँ उहाँको एक दिन अनि उहाँ पूर्णभन्दा पहिले तिमी मरिसकेको हुन्छ त्यसरी नै तिमीले समाचार नपाएको हो स्वर्ग पनि नभएको होइन भने जस्तै एउटा उदाहरण हो त्यसैले हामी मरेपछि के पनि छैन जे पाए त्यही गरेर हुन्छ भनेर यस्तो सोच राख्नु भन्दा त मरेपछि केही छ कि छ भने कसरी छ होइन यसलाई हामीले राम्रोसँग बुझ्नुपर्छ है यसलाई राम्रोसँग बुझेन भने फेरि हामीले चाहिँ भगवान् बुद्धको धर्मलाई चाहिँ सही ढङ्गसँग बुझेको मान्न सकिँदैन त्यसैले यसलाई हामी राम्रो सक्नु सक्नुपर्छ त्यस कारणले गुरु रिम्पोछे भन्ने भगवान् बुद्ध भन्ने तारा धर्म भन्ने होइन जति पनि महान व्यक्तिहरू आउनुभयो उहाँहरू पनि पहिला हामी जस्तै राग दोष मह लोभ गाविस भएका व्यक्तिहरू हो होइन पहिलेदेखि बुद्ध होइन तर उहाँले अभ्यास गरेर जानुभयो साधना गरेर जानुभयो सही ढङ्गसँग अभ्यास गरेर जानुभयो र उहाँहरूको मनको मैले पखालियो मन सफा भयो मन सफा भएपछि तन सफा भयो वचन सफा भयो र उहाँहरू बुद्ध भरेर गए कुरो त्यस्तो हो उसले बुद्धि हो अनि आज हाम्रो यो छिछु जुन यहाँ पूजा भयो यो पूजा गरेको कारणले सबै सुख र स्रोतको सुखको स्रोत शान्तिको स्रोत शान्ति आउने मूल चाहिँ भगवान् बुद्धको शासन हो यो चिरकालसम्म लामो समयसम्म रहिरहनेछ र आज हामीले यो छिछु पूजा गरेको कारणले चाहिँ छिछु पूजा गरेको कारणले नै गुरु ऋषि साक्षात् पनि भगवान् बुद्ध आएर तारा धर्महरू उहाँहरूको चाहिँ आशय के हो यो पनि छिटो छिटो पुरा भएर जानेछ र आज हामीले यहाँ छिछु पूजा गरेको कारणले अनि कल्याणमित्र गुरुहरू लामा गेवी सिंह उहाँहरू आफ्नो सारा जीवन चाहिँ धर्ममा समर्पित भएर लाग्नु भएको छ उहाँहरू चाहिँ दीर्घायु हुनु पऱ्यो सुस्वस्थ हुनु पऱ्यो कारण उहाँहरू चाहिँ धेरै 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 व्यक्तिहरूको चाहिँ हितकारी काम गर्नु पऱ्यो होइन र आज हामीले यहाँ छिछु पूजा गरेको कारणले विभिन्न गुम्बा बिहारमा बस्नुभएका भिक्षु भिक्षुनीहरू उहाँहरू चाहिँ लेख्ने पढ्ने ध्यान गर्ने जस्ता 10 धर्म आचरणमा लाग्नु पऱ्यो र आज हामीले यहाँ छिछु पूजा गरेको कारणले चाहिँ अनि संसारमा भइपरि आएको दैविक प्रकोप भूकम्पहरू भयो महामारी रोगहरू भयो होइन अनिकालहरू भयो आदि आदि जुन यस्ता चाहिँ अप्रिय घटनाहरू चाहिँ छिट्टो बनाउने अनि युद्ध सङ्ग्राम कलह झिझडा छिट्टो बना छिटो नै शान्त भएर जानेछ र आज हामीले छिछु पूजा गरेको कारणले आज छिछु पूजामा सहभागी हुने व्यक्तिहरू जो व्यक्तिहरू यहाँ आउनु भएको छ जो व्यक्ति आउन चाहेर पनि आउनु पाउनु भएको छैन उहाँहरू सबैको चाहिँ दीर्घायु सुस्वस्थ यस ऐश्वर्य होइन अनि उत्तर उत्तर वृद्धि भएर गएर अनि उहाँले चाहिँ के अन्तत गतो अनि अनि गुरु रिम्पोछेको समयसम्म बुद्धत्व प्राप्त नहुन्जेलसम्म अनि गुरु रिम्पोछेको पवित्र भुवनका आउँदा सन्तोपट्टि जस्ता यता पवित्र भुवनहरूमा चाहिँ जन्म लिएर अनि त्यहाँबाट चाहिँ उहाँहरूको मुखार बिन्दबाट सिधै ज्ञान सुन भएर अनि ध्यान गरेर अन्तत गर्दा बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भन्ने मना छ अरे यो छोटो म पनि गरेर है त सोनम दे Sangye
Pavitra Dharma Desina Pradhan Gurumbo, Yeskolagi, Maya Postit, Sampuna Sangoko Tarvara, Hartik, Kanjagata, Arvind Bhagasu, Nadevata.